काम गर्ने मान्छेहरूलाई कति प्रब्लम छ, कति डिफिकल्टी छ, कति रिस्क छ भन्ने कुरा कसलाई थाहा छ? हेर्दा कति सजिलो छ, बोल्दिनलाई त सजिलै छैन, बोल्दिनको लागि गरेर बोल्दिनका निम्ति। बोलिसकेपछि आउने परिणाम, त्यसले निम्ति आउने, त्यो स्वयं व्यक्तिका निम्ति आउने परिणाम कति सङ्कटपूर्ण छ, यो हामीले अन्दाजै गरेको। त्यसकारणले अहिले प्याब्सनले जुन एउटा इतिहास निर्माण गर्ने क्रम अगाडि बढाएको छ नि, यो महत्त्वपूर्ण छ। तपाईँ हामी सबैले मनन गर्नुपर्छ। महासचिवले अघि प्रसङ्ग ल्याउनु भएको थियो, टिकाराम पुरी अध्यक्षमा आइसकेपछि हामीले धेरै चिजहरूमा बदलाव ल्याउने कोसिस गरिरहेका छौँ। राजनीति होइन, व्यवसायीकरण, पेसालाई मर्यादित बनाऊ, भोट जहाँ जहाँ हालिएला। यहाँ चाहिँ हामी शिक्षामा विकास गरौँ, इतिहास बनाऊ, स्थापित गरौँ। युरोप र अमेरिकामा चाहिँ एजुकेसनका लागि जाने मान्छेलाई नेपाल जानुपर्छ भन्ने भाष्य निर्माण गरौँ, भाव निर्माण गरौँ भनेर हामी काम गरिरहेका छौँ। मेरो विचार फरक होला, उहाँको विचार फरक होला, तपाईँको विचार फरक होला। विचार फरक हुनुले व्यवसायलाई प्रभावित बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता। त्यसकारणले हामी यहाँ आइपुगेका छौँ। यदि हिजो 2-4-5 वर्ष अगाडिको प्याब्सन हुन्थ्यो भने यहाँ खचाखच हुन्थ्यो। अहिले बैठकमा अलि साथीहरूले के भन्नुहुन्छ भने सङ्ख्या सानो हुन थाल्यो, मान्छेको चामै घट्यो। चाम किन घट्यो भन्दा पक्ष विपक्ष हुन्थ्यो, एउटाले अर्कालाई गाली गर्न आउँथ्यो, यहाँ गाली नै गर्नु पर्दैन। किन गाली गर्नु? मैले सकेन भने तपाईँले गरे भइहाल्यो। अघि दिनेशजीले भन्दै हुनुहुन्थ्यो नि, अब उहाँले चिनाएको छ नि त, उहाँले गरेको हो नि त। उहाँले गरे पनि, मैले गरे पनि, तपाईँले गरे काम हुनु पर्यो होइन र? बिरालो कालो होस् कि सेतो होस्, मुसा मारे भएन। मलाई कुन चाहिँ मन्त्रीसँग, कुन चाहिँ प्रधानमन्त्रीसँग मैले फोटो खिचेँ भनेर फेसबुकमा हालेर प्रचार गर्नु छैन मित्रहरू। म के हो भन्ने कुरा मैले यो लिडरसिपबाट बाहिरिएपछि मान्छेले महसुस जुन गर्छ नि, त्यो म हो। किन भन्नु पर्यो? मलाई दायित्व र जिम्मेवारी नै के दिएर पठाएको छ भने तिमीले 3 वर्ष तिमीलाई हामीले चुनेर पठायौँ, तिमीले अध्यक्ष भनेर फुर्ती गर्ने होइन, तिमीले पाले भनेर हाम्रा स्कुलहरूको सुरक्षा दिनुपर्छ भनेर मलाई पठाएको हो नि त मेम्बरहरूले। अनि त्यो त मैले बुझेको छु नि, मेरो दायित्व जिम्मेवारी कर्तव्य के हो भन्ने कुरा। अनि त्यति मैले बुझिनँ भने म कसरी अध्यक्ष हुन्छु? त्यस कारणले म कहाँ गएँ, कोसँग बसेँ, कोसँग डिनर खाएँ, कोसँग लन्च खाएँ, यी सारा चिजहरू मैले मैदानमा भन्ने विषय होइन। गर्ने विषय के हो भने हाम्रो सङ्गठनले निर्धारण गरेको, निर्दिष्ट गरेको लक्ष्य के हो, त्यसको आचरण के हो, नियम विनियमले के भनेको छ, त्यसको परिपालना भयो कि भएन, त्यसले आउटपुट दियो कि दिएन, सदस्यहरूले परिपालन गर्यो कि गरेनन् भनेर हेर्ने चिज, गराउने चिज। त्यसकारणले हामी एउटा यस्तो ठाउँ